हामी माइक अगाडि जान्छौँ त्यो त स्वतन्त्र हुने हाम्रो हामी माइक अगाडि बसेर मुखै झर्छौँ हाम्रो माइक अगाडि बसेर मा भन्न पाउने स्वतन्त्र हो कि हिपहप आर्टिस्टको मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि कागजमा लेखेर मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर अब भन्न पनि त त्यस्तो खासै केही छैन सब कुरा बस्ने छ हाम्रो होइन जिबक एन्ड ट्याप सब कुरा बस्ने छ अब हजुरहरूलाई ट्वेन्टी फाइभ मिनट्स टाइम छ होइन हजुरहरूलाई के कसो मलाई सोध्नु म अनेस्ट भएर एन्सर दिन्छु सब कुरा बस्ने हो हामीले के गर्नुहुन्छ यस्तो दाइले भन्नुभएको कुरा सही हो दाइ छ महिनासम्म हामी रियाबाट छिरो गाडी निस्किन पाउँदैन फर्स्ट ट्रिटमेन्टको है दाइ फेरि त्यो पहिलोचोटि छुरी चाहिँ यस्तो यस्तो दाइ तपाईँले भन्नुभएको कुरा सही हो छ महिनासम्म निस्किनु पाउँदैन तिन महिना हाम्रो शारीरिक जागरण हुन्छ तिन महिना मानसिक जागरण हुन्छ दाइ अझ तपाईँले भन्नुभएको नौ महिनासम्म निस्किनु पाइँदैन अझ तिन महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ फिजिकल्ली इमोसनल्ली स्पिरिचुअल्ली अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो यस्तो हुँदैन सेकेन्ड ट्रिटमेन्ट जाने एक महिनामा निस्किनु पाउँछ एक हप्तामा निस्किनु पाउँछ पहिलोचोटि बस्ने बेला चाहिँ नौ महिना कि छ महिना बस्नुपर्छ दाइ अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रिया पर्छ भने ऊ एक महिना दुई महिना तिन महिना ऊ आफै जान्छ भने त ऊ जतिखेर भन्छ त्यतिखेर निस्कन पाइन्छ रोकटोक भन्ने कुरा केही हुँदैन सेकेन्ड ट्रिटमेन्ट जस्तै यो छ महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हुन्छ त्यसमा हाम्रो सुपरस्टार दाइ सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन कसले काम गरेर देखाउँछ त्यो सिनियर हो यति धेरै तपाईँको लागि हेर्नु त आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन पब्लिकको मनमा बस्न सघाउनु हुँदा छ तपाईँलाई यो धरतीमा जसले जन्म थियो त्यो भाग्यवाणी आमालाई आज चित्त दुखाएर कतै रुवाएर तपाईँ यो प्रेस कन्फ्रेन्स गरिरहेको हुनुहुन्छ यसको के रिजल्ट आउँदो रहेछ के रिजल्ट आउँछ भने मैले त स्वतन्त्र खोजिरहेको हो म मेरो फ्रिडमको लागि यो यति अस्सी नब्बेजना मिडिया होइन म मेरो फ्रिडमको लागि चाहे भने तिन सय चार सयजना मिडिया हुन्छ नि जसजना गऱ्यो भने जे पनि बोल्न सक्छु मलाई मेरो स्वतन्त्र चाहियो मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओर्डले कुरा बिग्रियो कि मैले कपीमा लेखेर निवेदन निवेदन दिएको हो स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो मलाई मेरो फ्रिडम चाहियो स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन प्रेसर दिनु भएन म र मेरो काम गर्ने टिमलाई मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भने मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हो त म चार पाँचचोटि रियाब पनि परिसकेको मान्छे हो मलाई भनिरहेको हो त म चाहिँ अबदेखि रियाब जाँदिनँ अनि त्यसपछि म अब घर पनि जाँदिनँ घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो निवेदन दिएको हो मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगरौँ न तपाईँहरू मुद्दा होइन कि निवेदन रहेछ के बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवेदन कपीमा लेखेर दिएको मैले किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पऱ्यो किनभने म खुट्टा लागेको ठुलो छोरो हो मलाई स्वतन्त्र चाहियो म जहाँ भन्छ त्यहाँ उठा पाउनु पऱ्यो भने मैले निवेदन दिएको हो त्यो हामीसँग सम्बन्धित हो भने तपाईँले प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ तपाईँको घरमा श्रीमतीसँग झगडा भयो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो हाम्रो काम ऊ ऊसँग कन्ट्याक्ट हो उसलाई पेमेन्ट गर्ने हो उसलाई हिसाब बुझाउने हो बुझ्नुभयो नि उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन त्यो हाम्रो प्रब्लम होइन त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो ऊ त गएर त्यहाँ गएर निवेदन हाल्यो जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन उसले निवेदन हाल्यो निवेदन हालेपछि उसको आमा बाउ पनि त्यो हामीले किडन्यापिङ अपहरण केस हाल्न आयो त्यो त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन अपहरण केस हाल्न आएछ हामीलाई जबकि हामीसँग भोइस भिडियो दुइटै छ तर पनि हामी उसँग प्रब्लम छैन उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस् हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो हो कि होइन
अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो. अब हजुरले सोध्नु भयो, हामीले आन्सर दियो. अब त्यसै प्रब्लम के क्वेसन थियो भनेर हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि त होइन. तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो तपाईँले नै एकचोटि आफूलाई हुन्छ नि इन्ट्रोड्युस गरिदिनु. त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनु भएको थियो हामीले पनि बुझ्छ नि त. यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो, तपाईँ कुन च्यानल सबैजना क्यामेरा एकचोटि दायरा राखेर कुन च्यानलबाट आएको, किन यो मुद्दा कसरी भयो, तपाईँले के के स्टडी गरेर आउनुभयो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई नि. सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हुँदै हो त, तपाईँले एउटा सत्यता निकाल्नु थियो भने त तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि मान्छे पब्लिकले के चिन्छ. अब एकचोटि हजुरको नाम पनि भनिदिनु अनि कुन च्यानलमा आएको एकदम खुला खुला होइन होइन पछि होइन तपाईँलाई हामी कुरा भइरहेछ. तर हामी त यहाँ सेम्पिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको होइन, हामी त ट्रुथको कुरा हो नि त. यहाँ सेम्पिटी नै भन्नु त गएर हामी च्यारिटी गर्थ्यौँ होला नि त, हामी केही गर्थ्यौँ होला त्यस्तो काम होइन. हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको हो क्या. ट्रुथमा होइन कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नटोडोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस् त्यसको लागि आएको हो नि त हामी त. हामीले यहाँ सेम्पिटी गर्न आएको होइन. त्यसो भने कानुन किन छ यहाँ आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारबार हो. अनु भाइ यस्तो हो कि कुरा, अनु यस्तो हो, अब मिडियामा हामी देखेर नै आएको. म एनटिएफको नि होइन, म एउटा वान अफ द जज मात्र थिएँ र एउटा भनौँ न पहिल्यैदेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर यो भाइ पहिल्यैदेखि चिने भाइ निम्साङ भाइलाई मैले पहिल्यैदेखि चिने भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नुसक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउ आमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन, म एनटिएफको होइन. र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छाअनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदिएको. त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन, अहिले विभिन्न इस्यु आइरहेछ. म एनटिएफको भनेर हो, म एनटिएफको जज मात्र हो होइन. त्यसमाथि अहिले आमा बाबुको कुरा हामी मिडियामा गएको होइन भाइ. र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नि हिजो बोलेको कुरा एकदमै खेद छु. म जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई नि त्यसमा एकदमै बोर लागेको छ होइन. र म त्यसमा भाइलाई नि भन्छु, त्यसमा तिमीले नि त्यसरी जे पाइ त्यही बोल्नु नहुने थियो होइन. तर यहाँ कुरा आएको छ किडन्यापिङ केस, हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमै छैन. मेरो फेसबुक वाल चेक गर्न सक्नुहुन्छ, मे वानदेखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिपअपको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन. तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है. र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो. र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ, अस्ति ट्री इन्टरटेन भने मेरै भाइ हो दीपक नेपाली पनि, उसको मैले त्यो सङ्घलाई मैले नै साइन गरिदिएँ अस्ट्रेलिया जानु अगाडि होइन. उहाँले चाहिँ 10X चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10X होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु, मेरो बोलीको इज्जत राख्नु दाइ भने मैले चाहिँ अब हेर मेरो एनटिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दीपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु, भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ है, आमा बाउ पनि सोझो हुन्छ, खास यो भित्रभित्र गर्नुपर्ने कुरा होइन. तर कसैको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुहोस् त घरको नहुने कुराहरू पनि बाहिरमा आएको छ, यसको लागि चाहिँ एकदम क्षमा माग्छु म होइन, भाइको तर्फबाट नै क्षमा माग्छु. एनटिएफमा यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ कि आमाको बारेमा जुन भन्यो, अब तर जेस ट्रुथ इज ट्रुथ, सत्यको बाटो सरल हुन्छ भने त्यही सिक्या होइन, त्यही भन्नुको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्दी बिसनाएको हामी है. त्यो इन्टरभ्यूमा के भन्छ, अब उसले के भन्नु लागेको छ, सबै कुरा चाहिँ एक साइडबाट सुनिदिनु पऱ्यो नि त, त्यो पनि एउटा कुरा हो. इक्वल इक्वल साइडबाट सुनिदिनु पऱ्यो नि त जर्नलिजम भनेको जस्तो. अब अलिकति जिपले हिजोको इन्टरभ्यूमा चाहिँ एउटा बोलेको कुरा त रियालिटी बोल्यो उसले रियालिटी बोलेर भर्खर भन्यो होइन.
म हाम्रो यो च्यानलको पासक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाई कोटाई को भन्दा कस्तो अड लाग्यो कि मलाई पनि एउटा पर्सनल कुरा हो नि त त्यो त मान्छेहरूको आफ्नो व्यथा होला होइन हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो गर्दा मैले त्यसरी सरी मागिसकेँ होइन त्यो मलाई नै नराम्रो लाग्छ कि यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या कसैको नभएको यहाँ कोही छैन होइन तर अहिले जीव भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोलायो कसरीको छोराले नि म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने यो स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है आइएम अ डोप आर्टिस्ट आइएम द बेस्ट अफ द बेस्ट ब्याटर एभर एभर अलाइभ इन द युनिभर्स म यति कुरो अहिले घमन्ड होइन यो आइएम द डोप ब्याटर ऱ्यापर है ब्याटर ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो बेस्ट अफ द बेस्ट सबको कुरो सोचाइरहेछ के भन्न चाहन्छु तपाईँले भनेको कुरा तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गरेर ऱ्यापका ऱ्याप एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै ऱ्याप गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म स्वस्थ छैन मैले मेरो हेल्थ बढाउनुपर्छ म हिजो आफै गइनँ त म आफै समर्पण नेपालमा गएँ नि आजभन्दा 27 मेमा मैले फर्म भराएको थिएँ म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ म बाउको 1 रुपियाँ पनि लिएर जाँदिनँ म आफै स्वतन्त्र भएर हिँड्छु अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले ऱ्यापमा म सिधै ऱ्यापमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर दाई म चाहिँ तपाईँको ऱ्याप अहिले नै आउँदिनँ तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु त्यो खानेमा उसले 10 वटा खाने म 20 वटा किन खान सक्दिनँ म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो अनि मैले आफै गएर ऱ्यापमा गएर के भनेको थिएँ भने दाई तर त म चाहिँ आफै आउँछु तर कुन दिन आउँछु चाहिँ म त यो तपाईँहरूलाई भन्छु अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई बुझ्नु हुँदैन अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई तपाईँ लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु म फर्म भर्छु म आफै कोही छैन मसँग यो न यो दाई एन्ड ऱ्यापको दाईलाई थाहा छ न हेकिन्दालाई थाहा छ न मेरो प्यारेन्ट्सलाई थाहा छ म आफै हिँडेर पहिला म फर्स्टमा ऱ्याप गएको त्यसपछि म गएर स्टुडियोमा गएर बसेको अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दा फेरि अलिकति अप्ठ्यारो भएर म पनि अब ऱ्यापै जानु पऱ्यो हो म पनि बनाउँछु नि त भन्नु मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने लेट्स गिभ मी सम टाइम अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो म अलिकति स्टेबल छ मेरो अलिकति हेल्थ ठिक छैन त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ म आफै बनाउँछु भने हिजो म आफै आफ्नो समर्पण गरेर ऱ्याप गएको 9 बजीतिर ऱ्यापको ढोका ढोका गरेर आफै गएको म आमाको होइन होइन यस्तो हामी फर्स्ट मिडिया गएको होइन दिदी हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ मेरो हिसाबमा सुहायो अब तपाईँहरूको हिसाबमा आफआफ्नो सोच्नु न आफआफ्नो हिसाबमा सोच्नु न अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो किनभने मैले त जे फिल गराएको छु त्यही भन्ने हो फेरि म त सत्य हाम्रो फेरि हाम्रो जिबब र एन्ड ऱ्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाएर राख्छ हामी लुकाउँदैन कि हाम्रो पहिलेदेखि नै खुला मचमा छ कि जुन दिनदेखि जिबब भागमा आयो जुनदेखि एन्ड ऱ्यापमा आइपायो हाम्रो खुला मचमा छ कि जिबब भागिदियो रे ल त्यो पनि मिडियामा आएर छ ए जिबबले यस्तो गरिदियो रे ल त्यो पनि मिडियामा आएर छ हाम्रो सब खुला मचमै छ कि यसरी आमालाई चाहिँ त्यसरी ठाडे दोष लाउनु खोजे होइन मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एन्ड ऱ्यापको कब्जामा छ गलत कुरो बोल्नुभयो कि म अन्त घर छोडेर हिँडेँ यहाँ म घर छोडेर हिँडेँ अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बस्ने किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एन्ड ऱ्यापले त्यसरी त्यो मिडियामा आएर अब मम्मीले पनि त्यस्तो लगायो होला नि त मैले आमासँग बोलिनँ मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्नु मन लाग्दैन नि त मलाई बोल्नु मन लागेन भने म बोल्दिनँ म ठुलो भएको छोरा हो तपाईँ पनि छोरा भन्नुहुन्छ नि तपाईँको छोरा पनि 25, 26, 27, 28 वर्ष भएपछि तपाईँले हेरेर ला त अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई दिएला त उसको नै लाइफ हुन्छ नि एउटा होइन र सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न मैले के फिल गरेर त्यो सोच्नु न भनेपछि अब म चाहिँ बाध्य भएको मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एन्टी एप मेरो थक फ्यामिली हो म मेरो हटदेखि मेरो फ्यामिली चाहन्छु आफ्नो लागि मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि किनभने एन्टी एप थिएन भने जीव हुन्थेन एक हातले ताली बजा होइन कि
एन्ड ट्याप थिएन भने हामी हुन्थेन कि हामी 40 जना आर्टिस्ट म खोका निस्क्या अब थाहा छ म फाइनल खेल्न छोडेर नि भागेको मलाई थाहा छ तर एन्ड ट्याप थिएन भने म हुन्थेन कि मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो किनभने मलाई मेरो मम ड्याडले पहिला ऱ्याप नआन भनेर भन्नुहुन्थ्यो कि त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो अनि को भन्दा एन्ड ट्याप सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो जीवप सोच्ने मान्छे को भन्दा फेरि सुदीप भण्डारी एन्ड ट्याप सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा त्यही भएर चाहिँ एन्ड ट्याप मलाई चाहिन्छ एकदम बुझ्नु हुँदैन एन्ड ट्याप म एकदम मिलेर काम गरेँ अनि आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एन्ड ट्यापले कब्जा हान्यो भने यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो ड्याड पनि अस्ति घर विदेशबाट आउनुभएको हो अनि मम ड्याड आएर अनि एन्ड ट्यापले यस्तो यस्तो दोष लाउनु भयो त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो सब खुलामा आउँछु न ल यो भन्नु अब एकैछिन हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु हजुरको दुइटा छोरा छ हजुर एउटा छोरा एउटा छोरी मिडियामा को पहिला आयो होइन मिडियामा को पहिला आयो मिडियामा को पहिला आयो मिडिया होइन मिडियामा को पहिला आयो मेरो आन्सर म त सिद्धाउन खोजा हो आई क्यान लिभ अलोन अब म मेरो नयाँ फ्यामिली बनाउँछु अब जीवसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ अब जीवसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो अनि जीवको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँला उसको बारेमा त्यो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन अब ऱ्यापको दाइले पनि अब ऱ्यापबाट उस ऱ्यापको अब उसअनुसार हामीले ल्याउने हो यहाँ 25 मिनट भन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेर तपाईँले पनि बुझ्नुपर्छ तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ जीव रिकभरी हुनुपर्छ राम्रो हुनुपर्छ जस्तै दिदीले पनि भन्नुभयो उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ उनीहरू राम्रो बनाउनु कसरी गरेको छ उनीहरू पनि सुनिदिनु पऱ्यो अब हजुरको के क्वेसन छ दुई तिनवटा अलिक फास्ट गरेर सकाएर होइन यस्तो यस्तो ड्याड चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन वाज इन दुबई होइन यो कुरा फेरि थाहा छैन हिजो मैले खोलाएको थिएन कि यो कुरा चाहिँ ल लिएर जानु तपाईँहरू होइन यो कुरा चाहिँ खोलाएको थिएन मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन मेरो ड्याड हुनुहुन्थेन मेरो ड्याडको इच्छा चाहिँ आइटी पढ्ने थियो कि सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन मैले मेरो बाउको फोटो पनि देखेँ हो बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ यति कुरा चाहिँ हुन्थ्यो अनि अस्ति भर भनेको मसँग जुन मान्छे बच्चैदेखि थिएन म बाउसँग पनि बस्न चाहदिनँ कि बुझ्नु हुँदैन म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त 1-10 त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर बिचार थाहा हुन्छ त्यो पनि होइन म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर त आउनुभयो ड्याड अब अस्ति भर आएर अब बाहिर भएको छोरा आइज अब त आइज भन्दा म जान्छु त कि पहिल्यैदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो मलाई अब ऱ्याप भन्नु पऱ्यो ल पैसा आयो भनेर बाउले दिएको भयो भने ओखो ड्याडीले हेल्प गर्नुभएको छ है म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने अब बिउ रोपिदिएर मात्र भएन नि त गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त पानी हाल्न पऱ्यो जोगाउन पऱ्यो अरू चोर्न आउँछ जोगाउनु पऱ्यो घामबाट जोगाउनु पऱ्यो हो विदेश हामी लागि जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा यो दाइले भने पनि फ्यामिलीसँग जा भने नि यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले छुक्दैन कि तर राम्रोसित प्लान बनाउनु मैले चाहिँ योपालि खतरा प्लान बनाएर आएको छु अँ म फ्यामिलीसँग जाँदिनँ ओके अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि फ्यामिली बिचमा परेको हुन्छ हजुरहरूले अघि कसले भन्नुभयो एन्ड बिच बिचमा पऱ्यो अब त्यो चाहिँ अब होइन लाइक यसो हो क्या दाइ अब यहाँनिर घाम लागेन अर्को ठाउँमा अँध्यारो भइरहेको हुन्छ क्या आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भन्ने ला क्या होइन अनि सेकेन्ड कुरा चाहिँ अर्को के भन्दा चाहिँ एएनटिएफले जिबब हाम्रो कन्ट्र्याक्टमा छ होइन पेमेन्ट सबै जिबबलाई गर्छ है जिबब बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन उसको कामको पैसा उसलाई दिन्छु हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला हजुरहरूले पनि आफ्नो ब्याङ्कमा पैसा आउँला आफ्नो पैसा आफूले पाउँछ होला मोस्ट लाइकली होइन हजुरहरू पनि पैसा गरेको त घरमा बा आमालाई पठाउँदैन होला नि त अफिसले अब जीवले कति के गर्छ फ्यामिली त्यो उसको हातमा छ हामीले गएर हो भाइ तेरो यो गर तेरो त्यो गर भन्ने भनेको चाहिँ एउटा एडभाइस ताईको अनुसार ल भाइ दे नि त फ्यामिलीलाई भन्ने हो
अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु जीवबलाई नदिनु भनेछ हामीलाई अनि मम्मी हामीसँग कन्ट्याक्टमा हैन अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् के जीव भाइसँगै कुरा गरोस् त्यो उनीहरूको परिवार कुरा उनीहरूले मिलाओस् हामी ऊ हामीसँग काम गर्छ हामीले उसलाई पे गर्ने हो द्याट्स इट बुझ्नुभयो नि अब तब आफै भन्नु अब ऊ 21 पुगिसक्यो ऊ काम गऱ्यो उसको पैसा आमालाई दिँदा सुहाउँछ कि उसलाई दिँदा सुहाउँछ यो बेसिकली यो अमेरिकामा ब्रिटिस पेयरलाई जसरी कति वर्ष बच्चैदेखि बच्चा राखेर त्यो फ्यामिली ऊ भएर भर्खर अमेरिकाको सुप्रिम कोर्टबाट ब्रिटिस पेयर फ्री फ्रिडम पायो नि अहिले बेसिकली त्यही रोल भइरहेछ क्या नेपालमा हिस्ट्री रिपिट इट सेल्फ भनेको त आई थिङ्क यही हो क्या घरबाट आफू कोठा लिएर बस्छु आफै रियाज जान्छु आफै कमाएर खान्छु त्यो पोजिटिभ हो कि नेगेटिभ हो त्यो पोजिटिभ हो कि नेगेटिभ हो तपाईँको आन्सर अब भन्नु न सो ठुलो भएको छोरा घरमै बसेर भिडियो गेम खेलेर साथीहरूसँग घुमेर चिया खाएर चोकमा बसेर गिटार बजाएर आउने चाहिँ राम्रो ठुलो भएको छोरा आफै गरेर काम खान्छु आफै बस्छु आफ्नो खुट्टामा आफै उभिन्छु भनेको चाहिँ नराम्रो इक्जाम्पल भयो त अहिले नेपालमा ल भन्नु त त्यही हेर्ने दृष्टिकोण अब चेन्ज गर्नु पऱ्यो दादा कि रिभोल्युसन हुन्छ कि त उमा जान्छ फिल्म विदेश होइन हजुरहरूलाई भन्छु होइन विदेशमा होइन 18 वर्ष भएको छोरालाई त बाउ आमाले घरबाट निकालेर काम गर्नु भन्छ विदेशसँग किन तुलना नगर्नु हाम्रो नेपाल विदेश हुन्छ दाइ तपाईँ मिडिया मान्छेले नेपाललाई विदेश बनाउनु एउटा रोक्छ भने नेपाल विदेश किन हुँदैन घरि भन्छ ट्रेन ल्याउने विदेश जस्तो यो गर्ने विदेश जस्तो नेताहरूलाई गाली गर्छ बालेन्सालाई गाली गर्छ विदेश बस्नु जस्तो भएन केबिओलाई गाली गर्छ यो विदेश जस्तो रेल आएन ट्रेन आएन अहिले विदेशको सिस्टम फलो गरेर राम्रो गर्नु खोज्छ चाहिँ विदेश जस्तो हुनु भएन भन्ने तपाईँहरू अब त्यो अपेक्षा आमाको के छ त्यो चाहिँ उसलाई सोध्नु फ्यामिली कुरामा हामी बोल्दैनौँ हामी भनेको प्रोफेसनल कुरामा तपाईँले एएनटिएफलाई एएनटिएफको कामको क्वेसन सोध्ने होइन फ्यामिलीको कुरा सोध्नेमा उसलाई सोध्ने होइन बुझ्नु भयो भने उसको फ्यामिलीको कुरा मलाई थाहा हुन्न मलाई मेरै फ्यामिलीको आफ्नै टेन्सन हुन्छ होइन एएनटिएफलाई जिबब चाहिँ काम गर्ने क्या त तपाईँ पनि एउटा प्रेसमा काम गर्छ होला त्यो प्रेसले चाहिँ सबै तपाईँ हेरिदिँदैन तपाईँ घरमा आएर बाबुले खाना खाएको छ कि छैन तपाईँको श्रीमतीले दसैँमा नयाँ लुगा लागेको छैन सबै हेर्दैन तपाईँलाई काम दिने हो होइन हामीले पनि काम दिने हो हामीले म्याक्सिमम् काम पुस गर्ने हो होइन अहिले हाम्रो 5-6 इभेन्ट रोकिरहेको छ यही कुराले गरेर बुझ्नुभयो नि अब हामी के गरौँ त काम दिउँ कि उसको लागि अब बुढी माग्न जाउँ कि के गर्ने हामी चाहिँ गार्जेन होइन एनटिएफ गार्जेन होइन उनीहरूसँग अफिसमा म काम गरेको हो कि तपाईँको आफ्नो एउटा अफिसमा जानु हुँदैन नामै थप फ्यामिली हो क्या हाम्रो ओके ल म बोल्छु स्वस्थ नभए स्वस्थ मान्छे रियाब गरेर बस्थ्यो त ऊ स्वस्थ नभएर ऊ आफै रियाब गरेर बस्यो होइन त मिडियामा के कुरा आयो बाबु आमाले के कुरा ल्याउनु भयो उहाँले के उहाँ गएर बोल्नुभयो
उहाँले लिएर आएन, सरी सरी म्याम, उहाँले लिएर आएन, दाइले लिएर आएन, म आफै ऱ्यापको डिरेक्टर, उहाँ दादालाई भनेर, उहाँ ऱ्यापको डिरेक्टर ताजी दादा भनेर आएको म्याम. तपाईँले यसरी ल ल तपाईँ क्वेसन सोध्नुहोस् न ल. क्वेसन सोध्नु, तपाईँको क्वेसन सोध्नु, क्वेसन सोध्नु. अब यसको सोल्युसन चाहिँ के छ भने, अब मैले र एएनटिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है. अहिलेको अब एकछिनपछि म अब ऱ्याप गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाहरूसँग. दादा, यो ऱ्यापको डकुमेन्ट चाहिँ मसँग छ, मसँग ऱ्यापको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ. म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग, त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ. हाम्रो घरमा चाहिँ के भएको भने, मैले नसोधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो एक दुई हप्तासम्म. त्यतिको लागि मात्रै मिसअन्डरस्ट्यान्डिङ भएको हो. अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु, त्यो पनि भएन भने एएनटिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ. अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने, फेरि म आउनुपर्ने, यस्तो भयो भने त लम्बिँदै जान्छ नि. यो सघाउनको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ, हामी त्यो डकुमेन्ट यो छु, मैले यसमा साइन गराएको आमा भनेर म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु, ल यो हेर्नु भनेर म त्यहाँ घर पठाउँछु. यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न, अझै अब त्यो ऱ्यापको मान्छेहरू खोज्नु भन्नु हुन्छ, त म आफै ऱ्यापभित्रै छु, म आफै ऱ्यापभित्रै छु होइन. म आफै हिजो 9 बजे समर्पण नेपालभित्र म आफै गएको, किनभने मैले छाने ऱ्याप हो नि त. ऱ्याप छान्ने बेला मेरो आमाले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन, यो दाइले पनि छान्नु भएन कि. मैले आफै छान्छु कि म कुन ऱ्यापमा बस्छु, कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पारिदिन्छ, म त्यसमा गएर बस्नु पऱ्यो नि त. समाज नेपालबाट टासिना भयो. यस्तो हेर्नु चाहिँ अब अस्ति भाइ 27 मेमा है मसँग कस्तो कोही अब बिरामी भइरहेछ मेरो गेममा आएर भनौँ न, थाहा छ कि उसको बाबा आमा होइन बिना हामीले राखिएको छ किन. तर स्वयं ऊ आएर उपलब्ध खोसेपछि अब ऊ दाइ मलाई अलिकति ट्रिटमेन्ट चाहियो, हुनु पर्छ चाहियो भनेर मैले त नाइ भन्नु मिल्दैन नि त होइन. ठिकै छ बस्छ नि त भाइ भनेर, तर अहिले चाहिँ होइन अब्जर्भेसनमा बस्नु अनि पछि कासो के भएपछि चाहिँ अनि आउँछु भनेको थिएँ हुन्छ भनेर मैले फर्महरू पनि फिलअप गर्थेँ त्यति बेला. अनि त्यसपछि आएर हिजो चाहिँ एकासी आएर अस्ति पनि लगेको थियो होइन, यता त मैले गइरहेको थिएँ नि त स्टुडियोमा जाँदै हेरिरहेको थियो. तर लाइक अब मैले के कति खाएँ मलाई त्यो त थाहा भएन अनि किनभने मेरो आँखाको अगाडि त खाने होइन नि त, लामोले थाहा भनेर दिने होइन. अनि तर अब कसरी चाहिँ हिजो एकासी बनाएर दाइ चाहिँ अब अलिकति बस्नै पर्ने रहेछ, आज नै रहेछ यो राइट टाइम दिए भन्ने कुरा गऱ्यो. ठिकै छ नि त आउनु त भाइ, हामी त अलवेज ओपन भन्ने कुरा गऱ्यो. अनि अहिले अब यस्तो हेर्नुहोस् अब हिजो बस्यो भन्दैमा आज एकदम रिकभर भयो भन्नु मिल्दैन क्या. अब यो एउटा कस्तो भनेपछि अब कुलतमा फसिसकेपछि कोही मान्छेलाई उठ्नुको लागि अलिक समय चाहिन्छ, एउटा प्रोसेस हो है. अब त्यो तपाईँहरूले नि बुझिदिनुहोस् कि अब हुन्छ नि लाइक अब हिजो आएको मान्छे हेल्थवाइज अहिले एकदम मोटाए, मेन्टालिटी पनि प्रिपेयर भइसक्यो, त्यो होइन क्या. ठिक छ, ऊ एकदमै डिस्टर्ब छ, मैले बुझेको अनुसार ऊ एकदमै डिस्टर्ब छ, उसलाई केही समय चाहिन्छ. अब केही समय चाहिँ दिनुहोस्, पछि राइट टाइम आउँछ नि त उसको पनि के गर्ने होइन. अहिले उसलाई अलिकति मेन्टालिटी अलिकति उसको विकै छ क्या अहिले. अहिले यो तरिकाले अब कस्तो भने चाहिँ अब स्वयं मैले पनि खाएर हिँडेको मान्छे हो होइन, त्यो यो यस्तो स्टेजमा मलाई पनि थाहा छ कस्तो टाइपको फिलिङ्स आउँछ, कुन टाइपको लाइक अब त्यो दिमाग कस्तो सोचाइहरू आउँछ भन्ने कुरा होइन. अब त्यो अहिले उसलाई अलिक समय दिनुहोस्, राइट टाइम आएपछि जीवन ब्याक हुन्छ होला नि त होइन. त्यही आश गरेर अब त्यति भन्दै अब म चाहिँ लग्न चाहन्छु है सबैजनालाई, किनभने मसँग टाइम छैन. धन्यवाद है. त्यो एग्रिमेन्ट चाहिँ उसँग छ, हाम्रो छ, यो कन्ट्रिबेन्सी हुन्छ होइन. उसको आमालाई फोटोकपी पठाइन्छ, त्यो फोटोकपीबाट उसको आमाले तपाईँलाई दियो नि होइन. अन्तिम कुरा चाहिँ मेरो ओके फाइन, एउटा तपाईँलाई कन्ट्र्याक्टको भन्नु होइन. नेपालमा जति पनि इभेन्ट छन्, ठुल्ठुलो कम्पनी छ नि, अब कम्पनीको नाम नलिउँ, ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि, 70-30 गर्छ है. तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ, आर्टिस्टलाई 30% दिन्छ. हजुरहरूलाई थाहा छ, सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई. हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ, आर्टिस्टलाई 70% दिन्छ. त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला उनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ. मेबी त्यो कुराले गर्दा कति इन्टरटेनमेन्ट कम्पनी जस्तै त्यो उनीहरूलाई प्रब्लम भयो कि मेबी है, मलाई थाहा छैन मेबी. किनभने अहिले त अब आर्टिस्टले 70% पाउनु थाल्यो, पहिला त कम्पनीले 70 पाउँथ्यो, आर्टिस्टले 30 पाउँथ्यो. अहिले हामीले आर्टिस्टलाई फोकस हो क्या. यो कुरामा त सबै नेपालको जति पनि हिपहपमा चाहिँ होइन, जो पनि आर्टिस्ट छ नि उनीहरूले डिमान्ड राख्नुपर्छ क्या कम्पनीलाई. आर्टिस्टले गरेर प्रोग्राम चल्ने हो क्या, कम्पनीले प्रोग्राम खोलेर आर्टिस्ट गएन भने चल्दैन प्रोग्राम.
आर्टिस्टलाई प्रायोरिटी दिनुपर्छ, आर्टिस्टलाई 70% कि 80% आर्टिस्टलाई दिनु पऱ्यो क्या, आर्टिस्टलाई पुस गर्नु पऱ्यो है। जति पनि कम्पनी छ, अब जति पनि पोडकास्टमा जान्छ मान्छेहरू, जति पनि युट्युब आउँछ, सबैबाट रेभिन्यू आउँछ, त्यो रेभिन्यूबाट आर्टिस्टहरूको इन्टरभ्यू दिएछ भने आर्टिस्टहरूले पाउनु पऱ्यो क्या त्यो पैसा चाहिँ, बुझ्नुभयो नि। आर्टिस्टहरूले गरेर कम्पनी चल्ने हो, कम्पनीले गरेर आर्टिस्ट चल्ने होइन त, बुझ्नु। कन्ट्र्याक्ट त्यही हो हाम्रो, 70-30 हो। ल दाइ पछाडि पछाडिको दाइ भन्नु, एकछिन पछाडिको दाइ पछाडि दाइ। ए यो विषयमा चाहिँ म बोल्न ए वासक छैन छैन हाम्रो गीतबाट हामी सत्यता बोल्ने, सत्यता निकाल्ने हो होइन। हामीलाई 2+2=5 भनेर लाग्छ भने हामी 2+2=5 भनिरहन्छौँ, हामी माइक अगाडि जान्छौँ, त्यो त स्वतन्त्र हुने हाम्रो, हामी माइक अगाडि बसेर मुखै झर्छौँ, हाम्रो माइक अगाडि बसेर मा भन्न पाउने स्वतन्त्र हो कि हिप हप आर्टिस्टको, यो बुझ्नु हुँदैन, यो ऱ्याप हो क्या, भने फ्रिडम स्पिच हुन्छ कि अब तपाईँको पहिला पहिलाको नेपाली गीतमा बिहामा बुझा बिहामा बिहामा होइन, पहिला पहिलाको नेपाली गीतमा डोरी यसमा हामी बिहामा जा बुढी पायो दिदीसँग बिहा गरिरहेको छ साली राम्री गायो भन्नु पायो अनि अनि भएन। सुन र म पनि यो लागु औषध यसमा सहमत छैन होइन, भाइकोलाई मैले सुरुदेखि नै कराएर मैले त्यही विषयमा लिएर भाइलाई चाहिँ लिएर हामीले गएको होइन, अस्ट्रेलियामा देखेर केही देख्छ कि बिचरा गोदारीमा मात्र बस्छ लिएर गएको होइन, गोदारीमा मात्र बस्छ लिएर गएको। ल नमस्कार है, अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन एकचोटि यो चाहिँ अलि अलिकति